हेलो साथीहरु के छ हैन सन्चै हुनुहुन्छ म नि सन्चै छु हैन आज चाहिँ फेरि म आएको छु आफ्नो केही नयाँ यो युट्युब च्यानलमा देख्न सक्नुहुन्छ मलाई यो च्यानलमा चाहिँ म तपाईहरुको लागि एकदमै राम्रो एपहरु लिएर आउने गर्दछु तपाईहरुलाई थाहा छ यदि थाहा छैन भने यो भिडियोमा थाहा गर्नुस् है तपाईहरुले थाहा गरेर मात्र हुन्नलाई सब्स्क्राइब गरिदिनुस् मेरो च्यानललाई सब्स्क्राइब गरे भने तपाईहरुले मेरो भिडियो देख्न सक्नुहुन्छ अनि सिक्न सक्नुहुन्छ है यदि सब्स्क्राइब गरेपछि भने सब्स्क्राइब गर्नुहोला मिडिया स्टुडियो भन्ने हो यो मिडिया स्टुडियोबाट तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो भिडियोहरु सुट गरेको हुन्छ नि हाम्रो क्रप गर्न पर्ने हुन्छ है जस्तै आफ्नो ठाउँभन्दा बाहिर पनि ठाउँहरुलाई काट्न पर्ने हुन्छ यताउता गर्न पर्ने हुन्छ त्यसको लागि चाहिँ हाम्रो मोबाइलबाट एकदमै सजिलोताले हामीले त्यसलाई क्रप गरेर त्यसलाई हामीले अलग पार्न सक्छौं है हुन्छ म यति नै भनेर अब तपाईहरुलाई त्यो एप देखाउने छु।